नमस्कार, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। आदरणीय दर्शकवृन्द, मेहनत को फल मिठो हुन्छ। परिश्रमी मौरी को प्रसंग लिएर आज को कार्यक्रम मा उपस्थित भएका छौं। कपिल वस्तु का किसान ले गरेको मौरी पालन व्यवसाय आय आर्जन को बलियो स्रोत बनेको छ। कपिल वस्तु बाण गंगा का 5 दर्जन भन्दा बड़ी किसानहरुको दैनिकी मौरी को हेरचाह र स्याहार सुसार में बित्ने गरेको छ। कसरी गरिन्छ मौरी पालन? रोल्पाको चिउरी फुल्ने जंगलबाट अहिले उनीहरुलाई कपिलवस्तु जिल्लाको एक बस्तीमा ल्याइदै छ। हिजो राति यही ट्रकमा उनीहरुलाई चढाइएको थियो। 150 किलोमिटरको दूरी पार गरेर बिहानको झिसमिसेमै यो बस्तीमा उनीहरुलाई ओरालिदै छ। रातारात हिँडाउन सकिएन भने बाटैमा उनीहरु हराउन सक्छन्। क्यारिङ गर्ने सिलसिलामा हामी अहिले रोल्पाबाट रातारात यो दिउँसम्म लिएर हिँड्न मिल्दैन मौरीको लागि। दिउँसम्म लिएर हिँड्यो भने मौरी चर्न गएको हुन्छ, चरनमा गएको हुन्छ, मौरीहरू छुट्छ, मौरीले टोक्छ। त्यसमा रातिमा साँझ परेपछि लोड गर्ने, बिहान चाहिँ यति बेला अझै चाँडै गर्दा पनि राम्रो भयो, यति बेला चाहिँ अनलोड गर्नुपर्छ। र यो अब जहाँ जे चरन क्षेत्र छ त्यही ठाउँमा पुर्याउने गर्नुपर्छ मौरीको लागि। र अब अहिले यहाँ तोरी छ, हामी यसभन्दा पहिले रोल्पामा तपाईँको रोल्पाको खुङ्री भन्नेमा चिउरीमा चराएर अहिले ल्याइरहेको छ। अहिले हाम्रो यहाँ 70-80 गोला कति लगभग छ। घरैमा राखेर मौरी पाल्ने परम्परागत प्रचलन बिस्तारै हराउँदै गएको छ। मौरीले दिने महको माग दिनानुदिन बढ्न थालेपछि महको उत्पादन बढाउन मौरी चराउने परम्परा सुरु भइसकेको छ। महको माग देशमा मात्र सीमित नभई अन्तर्राष्ट्रिय रूपमै बढ्दै गएको छ। मौरी स्वभावले नै विभिन्न ठाउँमा घुम्न रुचाउँछ। जुन ठाउँमा फुलका रस पाइन्छ त्यहीँ भुल्छ मौरी। त्यसपछि फुल फुल्ने ठाउँमा मौरीलाई लैजानुपर्छ। यसलाई नै मौरी चरण भनिन्छ। र यो ठाउँ पनि हेर्नुपर्ने हुन्छ, सबै तोरीकै बिचमा लगेर राखिदिएर त्यो ल्याउने होइन। अब ठाउँ पनि हामीले अब आफ्नो सुरक्षित ठाउँ हेर्नु पऱ्यो। अब आफूले जहाँ आफूले त्यो ठाउँ छानिन्छ त्यो ठाउँ, किनभने अलिकति टाढा भएर केही फरक पर्दैन, भरसक त भए नजिकै राम्रो हुन्थ्यो। अब यो ठाउँ अब सबै कुरो सुरक्षित हिसाबले यहाँ रोजेको हामीले। यदि उसलाई घरदेखि टाढासम्म रस खोज्न जानु पर्यो भने बाटो भुलेर ऊ हराउन सक्छ। यस्तो अवस्थामा बिस्तारै घर रित्तिने सम्भावना हुन्छ। मौरीको जात हेरी आफ्नो घरबाट 500-1200 मिटरको घेराभित्र मौरी चर्न सक्छ। जङ्गलमा असोजदेखि चिउरी फुल्न थाल्छ। यही अवसर पारेर कपिलवस्तु बैरेनीका किसानले यसपटक रोल्पाको जङ्गली क्षेत्रमा मौरी चराउन लगेका थिए। चिउरीको जङ्गलमा 1.5 महिनासम्म मौरी चराइयो। चरण अवधिमा जङ्गलमै 500 केजी मह मौरीले उत्पादन गरेको थियो। फुल निख्रेपछि मौरीका घर पुनः कपिल वस्तुको तोरी फुलेको क्षेत्रमा फर्काइएको हो। कपिलवस्तु जिल्लाको बाणगङ्गा गाविस बैरेनीका 60 भन्दा बढी किसानहरू मौरी पालन व्यवसायमा संलग्न छन्। र हामी 2067 साल
भाद्र 31 गते हामी यहाँ बाडन गाविसका 25 जना किसानहरू मिलेर एउटा सहकारी गठन गर्यौँ र हाम्रो सहकारीको उद्देश्य के थियो भने मौरी उत्पादन तथा मह उत्पादन दुईटै उत्पादन गरेर सहकारीलाई एउटा सहकारीको रूपमा जिल्लामा स्थापित नमुनाको रूपमा जिल्लामा स्थापित गर्ने हाम्रो उद्देश्य थियो। सहकारीसँग हाल 200 घर मौरी छन्। प्रतिवर्ष 20 क्विन्टल मह उत्पादन गर्दछ। बजारमा प्रति क्विन्टल 30,000 मह बिक्री हुन्छ। यो बाहेक सहकारीले अन्य किसानसँग 30 क्विन्टल खरिद गरी वार्षिक 50 क्विन्टल मह बेच्दै आएको छ। सहकारीले महलाई आधुनिक प्रविधि अनुसार प्रशोधन, लेबलिङ र प्याकेजिङ गरी गुणस्तरीय मह बजारमा बिक्री गर्दछन्। सहकारीका सबै सदस्यहरूले मौरी पालन तालिम लिएका छन्। उनीहरू आफै नै मौरी उत्पादन समेत गर्दछन्। सहकारीका सदस्यहरूलाई सेयरका रूपमा मौरी नै प्रदान गरिन्छ। मौरी हिउँ, पानी र घना बस्ती बाहेक अन्यत्र सबै क्षेत्रमा पाल्न सकिन्छ। नेपालको मध्य पहाडी भाग मौरी व्यवसायका लागि उपयुक्त स्थान हो। बढी गर्मी, जाडो, वर्षा हुने ठाउँ मौरीको लागि उपयुक्त हुँदैन। मौरीको घरभित्र 30-35 डिग्री सेन्टिग्रेड तापक्रममा मौरीको रानुले बढी फुल पार्छ। मह प्रकृतिको आहारमध्ये सबैभन्दा उत्कृष्ट पौष्टिक र स्वास्थ्यवर्धक आहार मानिन्छ। दैनिक 1 चम्चा मह सेवन गर्दा 65 क्यालोरी शक्ति प्राप्त हुन्छ भनिन्छ। मौरीको महसँगै यसका जीवनशैली पनि अत्यन्तै रोचक हुन्छ। मौरी धेरै परिश्रमी किरा हो। यसले सफा ठाउँ रुचाउँछ। घरभित्र मौरी आफैले सफा गर्छ। काम नगर्ने अल्छी मौरीलाई खान पनि दिँदैन। भाले मौरी हो काम गर्ने, त्यसले चाहिँ गुलामा चाहिँ तापक्रम मेन्टेनेन्स गर्ने अनि रानीलाई मेटिङ गराउने काम गर्छ। रानी मौरीको काम के अरे भाले मौरीको काम, त्यो भालेको आवश्यक भएन र स्वर सिद्धिको बेला भयो भने भाले पनि यिनीहरूले खाना खुवाउँदैन। भालेलाई मौरीले खाना खुवाउनु पर्ने हुन्छ र स्वर सिद्धियो खानाको अभाव हुन लाग्यो भने भालेलाई फेरि यिनीहरूले खाना खुवाउँदैन। त्यो नखुवायो भने भाले 2-3 दिनपछि आफै त्यो निष्क्रिय हुन्छ अनि त्यसलाई निकालेर गेटबाट आउनु पर्छ। र मरेका ती मौरीलाई आफैले बाहिर फाल्छ। कपिलवस्तु बाणगङ्गाका किसानले गरेको मौरी पालन व्यवसायपछि लागौँ सर्लाहीको हरिपुर गाविसतर्फ। हरिपुर वडा नम्बर 7 सखुवाका जनताले सामुदायिक वनबाट प्रशस्त आमदानी गरेका छन्। सामुदायिक वन उपभोक्ता समूह गठन गरी आय आर्जन गरिरहेका जनताको रहस्य खोल्नेछौँ यो सानो विश्रामपछि। जिल्ला वन कार्यालयको स्वीकृति लिएर लगभग 84 हेक्टर वन क्षेत्र उपभोग गर्दै आएका जनताको सामूहिक अभियान रहर लाग्दो त छँदैछ। मिलेर गरे के हुँदैन र भन्ने उदाहरण पनि सराहनीय छ। सामुदायिक वनको सामूहिक अभियान अबको पालो र हाम्रो उद्देश्य भनेको लगभग 4 हेक्टर खेती गर्ने उद्देश्य हो। अमिलेको जनमूल्य वृद्धि चाहिँ हामी घटाउने उसमा बसेका छौँ। त्यो जब बोट जवान हुन्छ, एक जवान भइसकेपछि लगभग लगभग एउटा सर्लाहीको हरिपुर गाविस वडा नम्बर 7 सखुवाका किसानहरूले सामुदायिक वनको उपयोग गरी प्रशस्त आमदानी गर्न थालेका छन्। उनीहरूले वनबाट घाँस दाउरा मात्र नभई फलफुल समेत उत्पादन गर्दै आएका छन्। स्थानीय बासिन्दाले 2058 सालमा नीलकमल सामुदायिक वन उपभोक्ता समूह गठन गरी जिल्ला वन कार्यालयको स्वीकृतिमा 84 हेक्टर वन क्षेत्र सामूहिक रूपमा उपभोग गर्दै आएका छन्। 2055 सालदेखि हामीले यो सामुदायिक नीलकमल सामुदायिक वन भन्ने हामीले चाहिँ नामाङ्कन गरेर हामीले चाहिँ दर्ताको क्रममा पुर्यायौँ
लगभग 58 सालदेखि हामीले यो आँप खेतीहरू सुरु गऱ्यौँ। लगभग अहिले 12-13 वर्ष भयो हामीले यो आँप खेती सुरु गरेको। यसबाट हामीले प्रत्यक्ष फाइदा लिएको भनेको लगभग 3 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ कृषकहरूले आफूले रोपेको आफूले खाने भने हामीले त्यो सरसल्लाह सहमति गरेका थियौँ। र लगभग यो 3-4 वर्षदेखि चाहिँ हामीले यसो नगरौँ कि एउटा गाउँ क्षेत्रलाई चाहिँ विकासको क्रममा पनि अघि बढाउनु पर्छ हामीले, र यो ठेक्कापट्टा लगाउँ के होला त भनेर आम उपभोक्ता भेला गराएर हामीले यसलाई चाहिँ त्यो निर्णयमा पुग्यौँ। उक्त जमिन मध्ये करिब 8 बिघामा उनीहरूले आँप खेती गरेका छन्। यसबाट वार्षिक 2 लाखभन्दा बढी आम्दानी लिइरहेका छन्। वन क्षेत्रलाई स्थानीय घरधुरीका आधारमा बाँडफाँट गरिएको छ। त्यसमा गाउँलेहरूले विभिन्न फलफुल तथा घाँसका बोट बिरुवा लगाउँछन्। एउटा यहाँको चाहिँ कति धुरी छ त, होइन आफूले कति कब्जा गर्न सकिन्छ, लिएर मात्रै भयो नि त, त्यसलाई त लिनु पर्यो नि होइन, त्यसलाई हराभरा बनाउनु पर्यो, रेखदेख गर्नु पर्यो होइन। त्यसैले गर्दा पनि त्यहाँ कति धुरी छन्, यहाँ कति धुरी छन्, त्यो धुरीको हिसाबले हामीले यसलाई चाहिँ सहमतिका हिसाबले सबैतिरको मान्छेहरू भेला भएर सहमति तपाईँ यति गर्नुहोस् तपाईँ यति गर्नुहोस् भनेर सहमतिले नि यसलाई डिभाइड गरेको सबैलाई पुगोस्। तर उक्त वन क्षेत्रमा अन्नबाली भने लगाउन पाइँदैन। वन लगाउनका लागि जिल्ला वन कार्यालयले नै बिरुवा प्रदान गर्छ। किसानहरूले सामूहिक घाँस खेती पनि गरेका छन्। आफ्नो लागि उपभोक्ता समूहले छुट्याइदिएको जमिनमा किसानले विभिन्न किसिमका घाँस लगाएका छन्। यसबाट उनीहरूलाई पशुपालन व्यवसायमा प्रत्यक्ष सहयोग पुगेको छ। यो सर लगभग यो यहाँ त सर यो करिब करिब 40 हेक्टरको आधी छ, र यो अलिक बाक्लो भनेको चाहिँ यो एरिया करिब करिब 10-15 बिघा। नीलकमल वन उपभोक्ता समूहले गुणस्तरीय मल उत्पादनका लागि गणेउला पाल्न पनि सुरु गरेको छ। र कि मैले यहाँ जम्मा 1000 गणेउला लिएर हालेको, पहिला ऊ पहिला टोयलेटको छेउमा हालेर चाहिँ आफैले बनाएर त्यहाँबाट अलिकति वृद्धि भयो, 10-12 हजार जति भएछ। अनि यो तयार हुने बित्तिकै यहाँ लिएर हाल्ने, अब यसको मल अलिकति तयार भएको मल उता थुपारेको छु त्यो रुममा, त्यसलाई चालना गर्न चाहिँ बाँकी छ। यसलाई पनि सिँचाइ सिँचाइ दिने गर्नुपर्छ, बेला बेलामा माटो धुलो पारिदिने चलाइदिने गर्नुपर्छ। समूहले बजार भाउभन्दा सस्तो मूल्यमा आफ्ना सदस्यहरूलाई गणेउला प्रदान गर्दै आएको छ। यो गणेउला प्रति गोटा किन्न जानु पर्दाखेरि त 4 रुपियाँ गोटा भन्दछ, तर हाम्रो समूहगत रूपले साथीहरूले लिँदाखेरि 2 रुपियाँ गोटा, एउटा गणेउलाको मूल्य 2 रुपियाँ गोटा लिन्छ। वन उपभोक्ता समूहले 2065 सालमा नवयुग किसान समूह गठन गरी सदस्यहरूलाई मल बिउ प्रदान गर्दै आएको छ। समूहले वन क्षेत्रमा व्यावसायिक रूपमा कागती खेती सुरु गरेको छ। कागतीका लागि सखुवाको माटो उपयुक्त भएको किसानहरूको ठहर छ। समूहले आफ्ना 1 सदस्यबाट प्राविधिक सहयोग पनि प्राप्त गर्दै आएका छन्। यो बिक र रासायनिक मल नपर्नु नै सबैभन्दा पहिलो कुरो, यसभित्र रहेको सही पौष्टिक र सही तत्त्व प्राप्त गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो त्यो छ सर। यो पहाडी स्थानीय लोकल हो, यो राम्रो दिन्छ सर, यसले राम्रो उत्पादन दिन्छ। यो यो हावापानीमा समुद्र मजाले सेट खान्छ। यो माथिदेखि सर, माथिदेखि जहाँ हिउँ पर्ने भन्दा मुनिदेखि जहाँ हिउँ पर्छ त्योभन्दा मुनिबाट सर, यो हाम्रो यो तराई भेटमा यो एरियामा राम्रो उत्पादन हुन्छ। सरदर यसले केही दिएन, पहिलो साल फलेको फर्स्ट सालमा त यसले केही दिएन, 10-15 किलो दिन्छ सर है। अनि त्यसपछिको दोस्रो सालमा 30-35 किलो दिन्छ सर। अनि त्यो जब बोट जवान हुन्छ, एक जवान भइसकेपछि लगभग एउटा बोटले 50 किलो। यसै गरी समूहमा महिला सदस्यहरूको सक्रिय सहभागिता रहेको छ। आफ्नो श्रम खटेका छौँ, यसमा गणेउला मल हालेका छौँ, अनि अब यसमा 1500 कागती यति 3 बिघामा रोपेर चाहिँ अमिलो बेसमरी उत्पादन गरेर अमिलोको जुन मूल्य वृद्धि चाहिँ हामी घटाउने उसमा बसेका छौँ। समूहले पारदर्शितालाई मूल मन्त्र मानेकाले सामूहिक भावनाको विकास भएको छ है। एकल निर्णयबाट कुनै काम पनि छैन, सबै साथीहरूलाई जुटाएर जुन काम गरे पनि यस्तो यस्तो काम छ के गर्ने भयो भन्दाखेरि लु यो काम गरौँ भन्दा गरौँ, त्यो हिसाब किताबले निर्णय गरेर काम गर्ने गरे यसमा। सामुदायिक वनको सफल प्रसङ्गपछि लागौँ ऐतिहासिक महत्त्व बोकेको तिलौराकोटतर्फ।
भगवान गौतम बुद्धले 29 वर्ष व्यतीत गरेको महत्त्वपूर्ण ठाउँ तिलौराकोट। पुरातात्विक महत्त्व बोकेको तिलौराकोट बौद्ध धर्मावलम्बीहरूका लागि तीर्थस्थल हो भने स्वदेशी तथा विदेशीहरूका लागि आकर्षक पर्यटकीय स्थल पनि हो। राज्यबाट उपेक्षित महत्त्वपूर्ण यो ठाउँको संरक्षण किन हुन सकेको छैन? शाक्य वंशी राजा शुद्धोदनको दरबार हो यो। राजकुमार सिद्धार्थ गौतमले यो दरबारमा 29 वर्ष जीवन व्यतीत गरे, बिहे गरे, पुत्र प्राप्ति पनि भयो। यही दरबारमा उनले मानिसको रोग मृत्यु देखे, गरिबी देखे, वृद्ध अनुहार देखे। यी सब देखेर दुखी भएका गौतम एक रात कसैले थाहा नपाउने गरी यो दरबार छाडेर हिँडे, मानिसको दुःख मुक्तिको उपाय खोज्न। त्यो रात अन्तिम पाइलो टेकेको ढोका हो यो। नेपालको कपिलवस्तु जिल्लाको सदरमुकाम तौली हावाबाट 3 किलोमिटर उत्तर स्थित बाणगङ्गा किनारमा रहेको तिलौराकोटको यो दरबार भग्नावशेष अवस्थामा अझ पनि त्यत्तिकै आकर्षणको केन्द्रबिन्दु बनिरहेको छ। बौद्ध धर्मावलम्बीहरूका लागि यो तीर्थस्थल हो। ऐतिहासिक पुरातात्विक र धार्मिक आस्थाको यो स्थानमा अवलोकन गर्न जाने जो कोही पनि दुखी हुन्छन् यो पवित्र स्थानमाथि गरिएको उपेक्षा देखेर। जन्मभूमि है ना, इसको पहले तो इसको डेवलप करना चाहिए। भगवान बुद्ध ने प्रचार किया, जहाँ जहाँ पर गया है वहाँ पर मंदिर है, तीर्थस्थल है, बहुत डेवलपमेंट में इंडिया में बहुत डेवलपमेंट हो चुके हैं। लेकिन यहाँ नेपाल के अंदर हम वही तो कह रहे हैं ना, 2000 में आया था एक स्तूप था, अभी तो जंगल से मालूम। बौद्ध धर्मावलम्बीहरू यहाँ नटेकेसम्म पुण्य प्राप्ति नहुने विश्वास राख्छन्। दरबारको भग्नावशेषमा आई सूत्रपाठ, पूर्वी र पश्चिम गेटमा भगवान बुद्धको बाल्यकालको जीवन लीला पाठ गरेपछि शान्ति प्राप्त भई आत्मसन्तुष्टि हुने बौद्ध धर्मावलम्बीहरू विश्वास गर्दछन्। ऐतिहासिक तिलौराकोटको संरक्षण र सम्वर्धनको खाँचो छ यतिखेर। यो त पहिला भगवान बुद्धका जन्मस्थान जो यहाँ है, यहाँ से स्टार्ट अच्छा होना चाहिए, ये बात है। हम लोग हमेशा बुद्धिस्ट परंपरा है, आज नहीं है, बहुत दिन का पुराना
कोई पुरुष हो चुके हैं, हम लोग बुद्ध धर्म पालन कर रहे हैं। डेवलप होगा तो हमको अच्छा लगेगा, आप लोग का अच्छा लगेगा, टूरिस्ट लोग को अच्छा लगेगा, ये तो होना चाहिए ना। क्या करना चाहिए नेपाल सरकार, पहले तो सफा कीजिए, सब जंगल में जो सफा कीजिए, जो लोग म्यूजियम होना चाहिए, अच्छा ये अच्छा वाला करने के लिए, परिष्कार परिच्छन्न रखने के लिए, ये जगह डेवलप करने के लिए, तब टूरिस्ट लोग आएगा देखेगा, ठीक ना, नेपाल उन्नत हो जाएगा, आपको रुपया इनकम होगा। पुरातात्विक महत्व को यो स्थान को उत्खनन गरी संबंधित निकायले यो क्षेत्रलाई पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बनाउन सके, यो ऐतिहासिक धरोहरले न्याय पाउने थियो। ऐतिहासिक तिलौराकोटको संरक्षण र सम्वर्धन आजको खाँचो हो। सम्बन्धित निकायको ध्यान यतातिर पुगोस्। अवस्थ आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई 01-410-9734 सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ।